दर्शकवृन्द नमस्कार। आज हामी आपसी सहकार्यबाट नेपालले प्रचुर मात्रामा फाइदा लिनुपर्ने चिनिया राजदूतको सुझाव भन्ने शीर्षकमा एउटा रिपोर्ट प्रस्तुत गर्दैछौँ। नेपालका लागि चिनिया राजदूत यु होङले ट्रान्स हिमालयन मल्टी डाइमेन्सनल कनेक्टिभिटी नेटवर्कको फ्रेमवर्क अन्तर्गत हुने आपसी सहकार्यबाट नेपालले प्रचुर मात्रामा फाइदा लिनुपर्ने बताउनु भएको छ। नेपाल चेम्बर अफ कमर्स र नेपाल चीन चेम्बर अफ कमर्स एन्ड इन्डस्ट्रीद्वारा शुक्रबार संयुक्त रूपमा आयोजित प्रोस्पेक्ट्स अफ नेपाल चीन ट्रेड एन्ड इकोनोमिक रिलेसन्स विषयक अन्तर्क्रियात्मक कार्यक्रममा बोल्दै उहाँले यस्तो बताउनु भएको हो। संसारलाई समृद्धिले जोड्ने चिनिया सपना जोडिएको वृहत विश्वव्यापी परियोजना बेल्ट एन्ड रोड इनिसिएटिभमा नेपाल सहभागी भइसकेकोले यस अन्तर्गत हुने सहकार्यबाट नेपालको समृद्धिको गति तीव्र बन्ने कुरा उहाँले बताउनुभयो। भर्खरै मात्र नेपालका प्रधानमन्त्री केपी शर्मा ओलीको चीन भ्रमणको क्रममा भएका सहमति र सम्झौताहरू ऐतिहासिक भएको भन्दै उहाँले भन्नुभयो, नेपाल चीन सम्बन्ध यो बिन्दुमा आएर ऐतिहासिक क्षणमा आइपुगेको छ। यो मैत्रीपूर्ण सम्बन्धको फ्रेममा साझा धारणा र अनुभवको आदान प्रदानले दुवै देशलाई प्रचुर फाइदा र सिकाइ हुनेछ। नेपाल चीनको नयाँ नाका केरुङलाई आधुनिक भौतिक पूर्वाधार सहितको अन्तर्राष्ट्रिय नाकामा रूपान्तरण गर्न चीन सहयोग गर्न तयार भएको समेत उहाँको कथन थियो। तातोपानी नाकालाई पुनः सञ्चालनमा ल्याउने सवालमा द्विपक्षीय रूपमा उच्च तहमा थप कुराकानी गर्दै जान आवश्यक रहेको उहाँले बताउनु भएको कारोबार अनलाइनले जनाएको छ। सन् 2020सम्ममा 20 लाख पर्यटक भित्राउने नेपाल सरकारको लक्ष्य प्राप्त गर्ने कुरामा चीनले सहयोगी भूमिका खेल्न तयार रहेको कुरा पनि राजदूत होङले बताउनुभयो। कनेक्टिभिटीसँग सम्बन्धित भौतिक पूर्वाधार निर्माणको लागि संयुक्त लगानी र मेहनत महत्वपूर्ण हुने उहाँको तर्क थियो। देशको समृद्धिको लागि शिक्षा महत्वपूर्ण भएकोले नेपालको समृद्धिमा टेवा पुर्याउने उद्देश्यले प्रदान गरिएको छात्रवृत्तिमा हाल 7,000 भन्दा बढी विद्यार्थीहरू चीनमा अध्ययन गरिरहेको कुरा पनि उहाँले जानकारी दिनुभयो। एक अर्को प्रसङ्गमा राजदूत होङले नेपालको सम्भाव्यता थाहा भए भन्दा निकै बढिरहेको र उक्त सम्भाव्यता पत्ता लगाउन चीनले सहयोग गर्नुपर्ने बताउनुभयो। कार्यक्रममा नेपाल चेम्बर अफ कमर्सका अध्यक्ष राजेश काजी श्रेष्ठले नेपालको समृद्धिको लागि थप चिनिया लगानी अपरिहार्य रहेको कुरा बताउनुभयो। अफ्रिका, युरोप, लेटिन अमेरिका र एसियाली देशहरूमा चिनिया लगानीले कतिपय ठाउँमा कायापलट गरेको भन्दै उहाँले चिनिया लगानीमा प्रचुर मात्रामा वृद्धि हुन गएमा नेपालको लागि मात्र होइन दुई देशबीच प्रविधि, लगानी, श्रम र अनुभव बीचमा हुने सहकार्यको माध्यमबाट नेपालमा उत्पादित वस्तुहरूको चीनमा हुने निर्यातले चीनलाई पनि फाइदा पुग्ने बताउनु। चीन सबैभन्दा ठूलो लगानीकर्ता र निर्यातकर्ता मात्र नभई विश्वमै सबैभन्दा ठूलो आयातकर्ता समेत भएकोले उसको हिमालयन छिमेकी नेपालको उत्पादनलाई चीनले आयात गरेर नेपालको चीनसँगको व्यापार घाटा कम गर्न सघाउनु पर्ने श्रेष्ठको धारणा थियो। धन्यवाद।